न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै यो फेसबुक पेजमा जोडिनुभएका हाम्रा देशका अनि विदेशका विभिन्न राष्ट्रहरू जतिजना उपस्थित हुनुहुन्छ यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा म जय मसीह टक्र्याउँदछु र विशेष गरी आज हामी सुकिलो दिनमा आएका छौँ। लगभग 2 दिनको 48 घण्टाको रात दिनको वर्षातद्वारा हामी एकदमै ओसिएका थियौँ, तर आज घाम लागेको छ। बडो आज रमाइलो दिन छ र म आशा गर्छु यहाँहरूको ठाउँमा पनि राम्रो भइरहेछ भनेर। र आज म तपाईहरुलाई अलिकति कोरोना अपडेट दिन चाहन्छु। मैले हिजो राति अचानक छोटो समय छट्टै हेर्दाखेरि देखेँ नेपालमा कोरोना संक्रमण भएकै समयदेखि हिजो चाहिँ जस्तो लाग्यो मलाई संक्रमितहरूलाई, नयाँ संक्रमितहरूलाई निको भएर घर जानेहरूले जितेको जस्तो लाग्यो। अनि साथसाथै मृत्युदर पनि मैले गलत हेरेँ कि 2 जना मात्र मरेको जस्तो देखेँ मैले। एनीवे नेपालले जित्दैछ कोरोनालाई। यहाँहरूको प्रार्थनाको लागि शुभेच्छाको लागि धेरै म धन्यवाद टक्र्याउन चाहन्छु। र आज परमेश्वरको वचनमा जानुभन्दा अगाडि यहाँहरूसँग म एउटा प्रार्थनाको चुनौती दिन चाहन्छु। यहाँ एकजना पास्टर लगभग 20-21 दिनदेखि अवसादमा जानुभएको छ। यो अवसाद नेपाली मनोवैज्ञानिक शब्द हो। यो चाहिँ यसलाई चाहिँ हामी अङ्ग्रेजीमा डिप्रेसन भन्ने गर्छौँ। यो अवसाद संवेग। अनि मलाई राति उहाँको श्रीमतीले कल गर्नुभएको थियो। उहाँ मानिसहरूसँग बोल्न पनि चाहनुहुन्न अनि उहाँ राति निदाउनु पनि हुन्न अनि खाना खाएको नै उहाँलाई थाहा हुँदैन। अनि यो एकदमै दुःखलाग्दो कुरा हो, किनभने यो पास्टरले आफ्नो सेवकाई 0 देखि सुरु गर्नुभएको थियो 20-21 वर्ष अगाडि। उहाँले सानो व्यापार गरेर परिवारलाई पाल्दै प्रभुको सेवा गरिरहनु भएको थियो। तर अब यो 5-6 महिना भयो लकडाउनको स्थिति कोरोनाले गर्दा। अब त्यो व्यवसाय अगाडि जान सकेन, व्यवसाय बन्द छ। अनि पास्टरले त्यो सानो व्यवसायबाट आफ्नो छोरालाई उपचार गरिरहनु भएको थियो, परिवारलाई हेरिराख्नु भएको थियो, मण्डलीमा सहायता पुर्याइराख्नु भएको थियो। तर यो 5-6 महिनासम्म त्यो बन्द हुँदा धेरैपल्ट परमेश्वरको वचन र व्यवहारिक जीवनमा धेरै अन्तर पर्न आउँछ। यसकारणले गर्दा धेरै मानिसहरू डिप्रेसनमा जान्छन्। आज म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, यो पास्टर, म नाम भन्दिनँ, यो पास्टरको निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वरले उनलाई त्यो डिप्रेसनबाट बाहिर निकालुन् भनेर। अनि यो पास्टर किन डिप्रेसनमा जानुभयो, उनको आवश्यकता र खाँचोहरू समस्याहरूमाथि विजय पाउन सकुन् भनेर प्रार्थनामा याद गरिदिनुहोस्। यदि परमेश्वरले तपाईसँग बोल्दै हुनुहुन्छ, यो पास्टरको निम्ति तपाईले केही बिउ छर्न चाहनुहुन्छ भने, केही सहायता पुर्याउन चाहनुहुन्छ भने कृपया इनबक्समा तपाईले आफ्नो मेसेज दिनुहोस्। म यो पास्टरको नाम र नम्बर म तपाईलाई दिनेछु। अन्यथा म यो पास्टरको नाम नम्बर दिएर मैले पब्लिसाइज गर्दिनँ, किनभने उनको पनि एउटा डिग्निटी हुन्छ। यसकारणले गर्दाखेरि कृपया प्रार्थना गर्नुहोस्। यदि तपाईको मनमा, तपाईको हृदयमा मैले कसैलाई यो अवस्थामा सहायता पुर्याउनु पर्छ भन्ने लागिरहेको छ भने, अथवा यो पास्टरलाई मैले सहायता गर्नुपर्छ भन्ने लागिरहेको छ भने कृपया तपाईले इनबक्समा तपाईले मेसेज गर्नु होला। यो न्यू लाइफ गोस्पल चर्च हाउस अफ प्रेयरको फेसबुकको मेसेज बक्समा तपाईले मेसेज गर्नु होला। प्रियहरू, यो समय आएको छ, अब तपाईहरुले आफ्नो पास्टरलाई पनि सहायता पुर्याउनु पर्छ। किन तपाईको पास्टरले तपाईलाई वास्ता गर्नुभयो, प्रभुको वचन खुवाउनु भयो, प्रार्थना गर्नुभयो, तपाईलाई 24 आवर्स तपाईको भौगोलिक शारीरिक निड्सहरूमा उनी तत्पर थिए। अब यो समय आएको छ जो स्वपालक सेल्फ सपोर्टेड पास्टरहरूलाई अब धेरै समस्या भएको छ। यसकारणले गर्दा तपाईहरुलाई भएको छैन मैले भन्न खोजेको होइन, तर अब यो अवस्था आएको छ, तपाईले आफ्नो गोठालालाई पनि वास्ता पुर्याउनु पर्ने।
अनि तपाईँको आफ्नो मण्डलीको आफ्नै पास्टरको लागि प्रार्थना गर्नुहोस्। यदि उनको निड्सहरू देख्नुहुन्छ र तपाईँलाई प्रभुले बोल्नुभयो भने तपाईँले बाँडचुँड गर्नुहोस्। यदि तपाईँको पास्टरलाई सम्पन्न छ तर कुनै अरू ठाउँमा पास्टरहरूलाई त्यस्तो अवस्था परेको देख्नुहुन्छ भने कृपया तपाईँले मुट्ठी खोल्नुहोस् प्रार्थना गरेर। करकाप छैन, किनभने हामी सबैको कुराहरू परमेश्वरले वास्ता गर्नुहुन्छ अनि याद गर्नुहुन्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस् आज परमेश्वरको वचनमा हामी जानेछौँ। आज म तपाईँहरूसँग अलिकति अप्रिय टपिक लिएर आएको छु, किनभने हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर सुनिरहेका थियौँ, भनिरहेका थियौँ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, जीवन दिनुहुन्छ। परमेश्वरले हामीलाई हाम्रो पापहरू कति पनि क्षमा दिनुहुन्छ भनेर हामी एकदमै प्रचार गरिरहेका थियौँ, सुनिरहेका थियौँ, अरूलाई भनिरहेका थियौँ। तर आज म तपाईँलाई परमेश्वरको दया र कठोरताको बारेमा परमेश्वरको वचनबाट मलाई दिनुभएको कुराहरू तपाईँसँग सेयरिङ गर्नेछु। आज एक्सप्लेनेसनभन्दा पनि ज्यादा म परमेश्वरको वचनको खण्डहरू पढ्नेछु। लगभग 50वटा खण्ड छ। त्यस कारणले गर्दाखेरि हामी तयार हौँ। तयार हुनुहुन्छ नि त? आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँ चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको वचनद्वारा खुवाइने समयमा आएका छौँ। तपाईँको वचनरूपी मन्न हाम्रो आत्मालाई प्रशस्त हुने गरी प्रभु आज हामीलाई दिनुहोस्। प्रभु हाम्रो कान खोलिदिनुहोस्, हाम्रो आत्मिक कान खोलिदिनुहोस् तपाईँको वचन सुन्नको लागि, तपाईँको आवाज सुन्नको लागि अनि आवाज चिन्नको लागि पनि प्रभु तपाईँको दयामा हाम्रो आत्मिक कान खोलिदिनु भएको होस् र हाम्रो आत्मिक आँखा खोलिदिनुहोस् तपाईँको महिमा देख्नको लागि, तपाईँको योजना देख्नको लागि र हाम्रो मन खोलिदिनुहोस् तपाईँको वचन बुझ्नको लागि। तपाईँको वचनको पछि हिँड्नको लागि र हाम्रो हृदय हामी खोल्छौँ तपाईँको वचन धारण गर्नको लागि। प्रभु वचनद्वारा हामीलाई खुवाउनुहोस्, सशक्त बनाउनुहोस्, ताकि हाम्रो जीवनद्वारा केवल तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाममा आमेन। आउनुहोस् हामी रोमीको 11देखि 22मा हामी हेर्नेछौँ र मैले तपाईँहरूलाई पहिले नै प्राकथनको रूपमा हैन तपाईँहरूलाई मैले बताइसकेँ। हामी दयाको बारे कुरा गर्थ्यौँ, चङ्गाइको बारे कुरा गर्थ्यौँ अनि हामी आशिषको बारे कुरा गर्थ्यौँ। तर परमेश्वर कठोर हुनुहुन्छ भन्ने बारे कहिले पनि हामीले कमै सुनेका थियौँ होला। यहाँ के भन्छ भने यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख, ध्यानमा राख। कति बाइबलमा चाहिँ लुक भनेको छ, बिहोल्ड भनेको छ, ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार तर उहाँकै दया मुनि रहिरह्यो भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछ। यो सन्दर्भ चाहिँ इजरायलमा इजरायलीहरूले परमेश्वरप्रति अविश्वास गरेको कारण, अनज्ञाकारिता देखाएको कारण परमेश्वरले उनीहरूलाई के गरिदिनु भयो त? कलमी काटिदिनु भयो। तपाईँले बाइबलमा दोस्रो इतिहासको अन्तिम भाग, दोस्रो राजाको अन्तिम भाग, यर्मियाको पुस्तक, यशायाको पुस्तक, इजिकियलको पुस्तक, दानियलको पुस्तक हेर्नुभयो भने त्यहाँ तपाईँले देख्नुहुन्छ कसरी परमेश्वरप्रति इजरायलले वेश्यावृत्ति गर्यो, कसरी परमेश्वरले इजरायललाई तिमीहरूको म श्रीमान हुँ भन्नुभएको थियो, पति हुँ भन्नुभएको थियो। तर तिनीहरूले अरू जातिको के गरे त? देवी देवताहरूलाई पूजा गर्न थाले र तिनीहरूले परमेश्वरको विरुद्धमा आत्मिक वेश्यावृत्ति गरे, स्पिरिचुअल हार्लोटरी गरे, प्रोस्टिट्युसन गरे। त्यसकारण परमेश्वरले उनीहरूलाई निकालिदिनु भयो 2 पटक गरेर। पहिलो 721 BC-मा हुनसक्छ अस्सिरियामा, दोस्रो पल्ट 529-30 को अवधितिर BC-मा यहुदालाई बेबिलोनमा पठाइदिनु भयो। यहुदाले पाठ सिकेन इजरायललाई परमेश्वरले कसरी कठोरसँग व्यवहार गर्नुभयो भन्ने कुरा उनीहरूले देखे र पनि उनीहरू
इजरायलले छोडेर गएका देवी देवताहरू, छिमेकी कुलका देवी देवताहरू, यो के अरे प्यालेस्ती, कनानी, अनि यबुसी, हित्ती, अमोनी, मोआबीहरू, विभिन्न यो जातिहरू थिए। उनीहरूको देवी देवताहरूलाई उनीहरूले घरमा ल्याएर पूजा गर्न थाले। यो आत्मिक वेश्यावृत्ति गरेको कारण उनीहरूले परमेश्वरले इस्राएललाई जसरी उत्तरपट्टिको राज्य इस्राएललाई जसरी परमेश्वरले कठोरतासँग व्यवहार गर्नुभयो, त्यो देखि पनि यिनीहरूले व्यवहार गरेको कारण परमेश्वरले यहुदालाई पनि के गर्नुभयो त? उहाँले मेरो हृदयको मानिस राजा दाउदको खातिर भनेर 350 वर्ष पछाडि पनि परमेश्वरले दाउदलाई याद गर्नुभयो र यहुदाका राजाहरूलाई शत्रुहरूबाट बचाउनु भयो। र पनि तिनीहरूले आत्मिक वेश्यावृत्ति गर्न छाडेनन्, पाप गर्न छाडेनन्, परमेश्वरको भवनबाट बाहिर राखे, घरबाट बाहिर राखे, आफ्नो नाता गोता सम्बन्धबाट बाहिर राखे। अनि परमेश्वरले तिनीहरूलाई कठोरसँग व्यवहार गर्नुभयो। एउटा कति राजालाई त पित्तलको सङ्गलाले बाँधेर लगे, एउटा राजालाई त नाथ्री, हामी मधेसमा राँगालाई नाकी लगाएर डोर्याउँछ नि, त्यस्तै नाकमा मुन्द्री लगाएर डोर्याएर पनि लगे। यति कठोरसँग व्यवहार गर्नुभयो। परमेश्वरले यहाँनिर हामीलाई यो याद दिलाउँदै हुनुहुन्छ। परमेश्वरको वचनलाई हामी अन्याय गर्न सक्दैनौँ। कसरी अन्याय गर्छौँ? त्यो व्यवस्थाको कुरा हो भनेर अन्याय गर्छौँ। त्यो उहिलेको कुरा हो, अब हामी कुरा गर्छौँ भने मत्तीको सुसमाचारदेखि यता गरौँ न भन्छौँ। अनि जब त्यहाँ आउँछ परमेश्वरले हामीलाई दण्ड दिनुहुनेछ, हाम्रो पापको लेखा लिनुहुनेछ भन्ने जब त्यो खण्ड पुग्छौँ, यो चाहिँ अन्य जातिलाई लेखेको है भन्छौँ हामी। परमेश्वरको वचनलाई हामीले एकदमै आफ्नो स्वार्थपूर्तिको लागि, आफू बाँच्नको लागि, आफूलाई के गर्छ, आफैलाई के गर्नको लागि अलिकति आफ्नो पापहरूलाई, आफ्नो क्रियाकलापलाई जस्टिफाई गर्नको लागि अथवा न्यायोचित गर्नको लागि हामी परमेश्वरको वचनलाई के गर्छौँ? पेडलिङ गर्छौँ, व्यापार गर्छौँ हाम्रो फाइदाको लागि। तर यस्तो नगरौँ, किनभने यो परमेश्वरले इन जेनरल येशूलाई विश्वास गरेर उहाँको राज्यमा प्रवेश गरेका मानिसहरूलाई, यद्यपि उहाँको राज्यमा हुँदाखेरि उनीहरू इटर्नली उनीहरू के छन् त? सुरक्षित छन्। तर हामी धेरैपल्ट हामी परमेश्वरको राज्यदेखि स्टेप आउट गर्छौँ, यात्रा गरेर होइन, आत्मिक पाप गरेर। यसकारण उहाँले भन्नुहुन्छ, यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार र उहाँकै दया मुनि रहिरह्यौ भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। अब यहाँ काटिनेछौ भन्दाखेरि अब हामी के भयो त? यहुदी इस्राएलीहरूको जुन के अरे जैतुनको रुख थियो, के भयो त? हामी जङ्गली जैतुनलाई चाहिँ ख्रिस्ट यीशुमा काटिएर त्यो परमेश्वरको जैतुनको रुखमा कलमी बाँध्थ्यौँ। अब कलमी बाँधिएपछि यो परमेश्वरको जैतुनको रुख भएपछि के हुनुपर्छ त? यो जैतुनको फल, जीवनको रस लिएर हामीले हाम्रो जङ्गली फल होइन, तर परमेश्वरको जैतुनको फलहरू फलाउनु पर्ने परमेश्वरको अपेक्षा छ। यसो गर्नु हुँदाखेरि के छ त? हामी उहाँको दया मुनि रहिरह्यौँ भने हामीले परमेश्वरको फल फलाउन सक्छौँ। तर हामी उहाँको दया मुनि रहेनौँ भने हामी पनि त्यो प्राचीन इजरायल र यहुदा जस्तै भएर गयौँ भने हामी पनि उहाँको कठोरताको सामना गर्नुपर्ने हुन्छ। यहाँ पतन भएकाहरूमाथि उहाँको कठोरता भनेको छ। एउटा के छ भने परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ, तर जतिले उहाँको प्रेमलाई ग्रहण गरेर स्वीकार्दैनन्, आफ्नो बनाउँदैनन्, तिनीहरूलाई परमेश्वरको कठोरता त्यहाँ रहिरहन्छ। पापीलाई उहाँले जुन कठोरता, त्यो इन प्रेजेन्ट होइन, आउनेवाला दिनमा साँचिराख्नु भएको छ, त्यसको सामना गर्नुपर्छ। हामी त्यसको सामना गर्न गइरहेका थियौँ, तर अन द वे हामीले परमेश्वरको प्रेमको बारे सुन्यौँ। हामी आयौँ, अब काट्यौँ र हामी के भन्छ त? घरैसी जैतुन, परमेश्वरको जैतुनको रुखमा बाँधिएका छौँ। त्यसैले हरेक क्रिस्चियनहरूले, हरेक विश्वासीहरूले म परमेश्वरको जैतुनको रुखमा बाँधिएको छु, मेरो
मैले स्वाभाविक रूपमा फलाउनु पर्ने जङ्गली जैतुनका फलहरू मेरो जीवनबाट फल्न सुहाउँदैन, फल्न मिल्दैन भनेर हामीले जहिले पनि हेक्का राख्न आवश्यक छ। चाहे जुनसुकै अवस्थामा पनि हामीले हेक्का राख्न आवश्यक छ। दया भन्ने बित्तिकै माया, प्रेम, करुणा, कृपा, अनुग्रह, निगा, होइन, निश्चित माग जुराए स्वत प्राप्त गरिने अवस्था हो। परमेश्वरको प्रेम यो एकदमै अविच्छिन्न तरिकाले संसारमा आइरहेको छ। परमेश्वरको प्रेम, परमेश्वरको करुणा, कृपा, अनुग्रह र निगा। बेस्ट अनुग्रह के हो त? हामी सबैको लागि हो। तर जब हामी उहाँको राज्यमा आयौँ, अब वी आर मोर रिलेटेड टु फेभरमा हामी उहाँको निगाहमा धेरै जोडिएका छौँ। हरेक बिहान हामीले निगाहबाट सुरु गर्न सक्छौँ। किन बाइबलले के भन्छ त? 1200 पल्टभन्दा ज्यादा किङ जेम्स भर्जनले बिहोल्ड भनेर परमेश्वरको वचन कुन्दिएको छ। बिहोल्ड। अरू बाइबलमा पनि अब उहिलेको त्यो भाषा बिहोल्ड हो, अब अहिले बिहोल्ड भन्दैन। हामीले अहिले प्रचार गर्दाखेरि फ्रेन्ड्स बिहोल्ड भन्यो भने उनीहरूले हो भन्छ, हामी लुक भन्नु पऱ्यो, वाच भन्नु पऱ्यो। तर बिहोल्ड भन्ने बित्तिकै हामी नेपालमा हेर भनेपछि, हेर भन्ने बित्तिकै एउटा चुनौती हुनसक्छ, एउटा सङ्केतिक रूपमा खबरदारी हुनसक्छ। परमेश्वरले 1200 पल्टभन्दा ज्यादा बिहोल्ड भन्नुभएको छ। अनि हेर परमेश्वरको वचनमा 365 पल्ट फियर नट, नडराऊ, साहसी हो भन्ने शब्द छ। त्यसको मतलब कि एक वर्षमा 365 दिन हुन्छ। हरेक दिन हामीसँग एउटा पद छ, नडराऊ भन्ने। तर तपाईँ र मसँग 3 पल्ट, 4 पल्ट, 5 पल्ट दिनमा पुग्ने गरी बिहोल्ड छ, हेर, खबरदार, होसियार हो भन्ने चेतावनी छ परमेश्वरको वचन। एभ्री डे, इच एन्ड एभ्री डे, होइन, हरेक दिन तपाईँ र मैले परमेश्वरले मलाई हेर भन्दै हुनुहुन्छ भनेर। 1 पल्ट होइन, 2 पल्ट होइन, 3 पल्ट हो भने लगभग 1000 पल्ट हुन्छ। तर त 1200 प्लस छ। दिनमा परमेश्वर तपाईँ र मलाई 4 पल्ट हेर, खबरदार, होसियार भन्नुहुन्छ। यो चेतावनीहरू हो अगाडि हाम्रो मार्गमा के राखेको छ भन्ने कुरा। किन उहाँले तपाईँ र मलाई त्यो कठोरताबाट उम्केर आएको कारण अब हामी दयामा छौँ। र यो दयामुनिमा निरन्तर, होइन, जति हामी दयामुनि रहिरह्यौँ भने परमेश्वरको दया हामीलाई देखाइन्छ, फेभर हामीमा आउँछ। त्यस कारण हामी हरेक बिहान परमेश्वर, आज तपाईँले कहाँ मलाई बिहोल्ड भन्नुहुन्छ, हेर भन्नुहुन्छ, होसियार भन्नुहुन्छ, म त्यो ठाउँहरू हेर्न चाहन्छु। आज म बिहानै नडराऊ भन्नुभएको छ, म नडराऊबाट यो दिन सुरु गर्न चाहन्छु। र बिहानै म आशिषित हूँ, म परमेश्वरको अनुग्रहमा निगाह पाएको मानिस हूँ र उहाँको निगाहको कारण मानिसहरूको निगाह म खिच्दछु भनेर हामी दिन सुरु गर्न सक्छौँ। यस कारणले गर्दाखेरि एउटा रिक्वायरमेन्ट के छ त? माग, उहाँको दया, प्रेम प्राप्त गर्न के छ त? नम्बर 1 मा हामी यीशुलाई विश्वास नगर्दा यीशुलाई विश्वास गर्ने नम्बर 1 रिक्वायरमेन्ट हो, माग हो। नम्बर 2 मा अलरेडी हामी ख्रीष्ट यीशुमा छौँ, तर हाम्रो दिनको जीवनमा हामीले एकदमै ल्याउ लागेको ढुङ्गा टेकेर चिप्लेर गएका छौँ भने, दलदलमा फसेका छौँ भने, पापमा जिरहेका छौँ भने, पाप भनेको पाप हो। हेर्नुहोस्, सानो भुसुनाले पनि दुःख दिन्छ, मच्छरले पनि टोक्छ, एउटै हो त्यो पखेटा भएकोमा। सानो सिन्दुरे भन्ने फर्सी घारीमा हुन्छ रातो, त्यसले पनि ज्वरो फुट्ने गरी टोक्छ भने किर्नाले पनि त्यत्तिकै टोक्छ। हेर्नुहोस्, पाप भनेको पाप हो। सानो पापले पनि तपाईँको निद्रा हराम गर्न सक्छ। तर तपाईँको हृदय कठोर भयो भने त्यो पापले मतलब राख्दैन। त्यसै कारण तपाईँलाई हेर, परमेश्वरको हेर आवश्यक छ, निगाहमा आउन आवश्यक छ। अनि त्यो के डिमान्ड के हो त? पश्चाताप। अनि कठोरता, यो निर्दयीपन होइन। परमेश्वर कठोरता भनेको छ यो परमेश्वरको क्रुअलनेस होइन, यो निर्दयता होइन, यो निश्चित मापदण्ड नागेपछि आउने स्वाभाविक व्यवहार हो। परमेश्वर प्रेमको स्रोत हुनुहुन्छ अनि बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम परमेश्वर होइन, तर परमेश्वर प्रेम हुनुहुन्छ। तर कसरी यो कठोरता आयो?
किनभने परमेश्वरले एउटा एउटा रुबिकन रिभर राखिदिनु भएको छ। जो मान्छेले त्यो नागेर जान्छ अटोमेटिकली त्यो कठोरतामा पर्छ। परमेश्वरले पाप नगर भन्नुभएको छ। परमेश्वरले मेरो पुत्र येशूलाई विश्वास गर भन्नुभएको छ। जब यो डिमान्डहरू हामी के गर्छौँ त क्रस गरेर जान्छौँ। पापमा नजियो, पापमा नजियो भन्नुभएको छ, पाप नगर भन्नुभएको छ। तर पाप गर्दै बस्यौँ भने अटोमेटिकली हामी के हुन्छौँ त त्यहाँ प्रवेश गर्छौँ, त्यो कठोर क्षेत्रमा प्रवेश गर्छौँ। अनि हामी परमेश्वरलाई कठोर भन्न सक्दैनौँ। उदाहरणको लागि हेर्नुहोस्, एउटा न्यायाधीश कठोर हुँदैन जसले अपराधीको दण्ड लेख्छ, निर्णय गर्छ, इन्साफ गर्छ। ऊ कठोर हुँदैन, तर उसले कसरी इन्साफ गर्नु पर्यो अलरेडी लेखिएको कानुनको पुस्तक हेरेर, महल र दफाहरू हेरेर, क्लज र च्याप्टरहरू हेरेर उसले निर्णय दिनुपर्ने हुन्छ उसको पापको निम्ति, उसले गरेको अपराधको निम्ति। अनि त्यो अपराधीले न्यायाधीशलाई त कठोर रहेछस्, त पापी रहेछस् भन्न मिल्दैन। किनभने अलरेडी रिटर्न कोड अफ लले, त्यहाँ भएका च्याप्टर र क्लजहरूले के गरे त उसले गरेको अपराधको दण्ड निश्चित गरे। उनले मृत्युदण्ड होला, अजन्म कारावास होला, कठोर कारावास होला। त्यो कानुनले अलरेडी परमेश्वरको वचन हामीसँग छ। उहाँले भनिसक्नुभयो, उहाँले बाइबलमा भन्नुभएको छ मेरो मुखबाट निस्केर गएको वचन व्यर्थमा वापस आउँदैन, जे कामको लागि गएको छ पुरा गरेर गर्छ। परमेश्वरको वचन अलरेडी हामीसँग रेकर्डेड छ। तपाईँ र मैले एबोलिस गर्न सक्दैनौँ त्यो। इभन परमेश्वरले पनि आफ्नो वचनलाई उहाँले मेट्न सक्नुहुन्न। किन उहाँले भन्नुभयो भजन सङ्ग्रह 138:2 मेरा सारा नामहरू भन्दा पनि मेरो वचनलाई म माथि उचाल्नेछु। परमेश्वरले आफ्नो नाम भन्दा पनि आफ्नो वचनलाई माथि राख्नुहुन्छ। परमेश्वरले आफ्नो नाम टाइम टु टाइम, समय समयमा आफ्नो स्वभावहरू प्रकट गर्नको लागि, आफ्नो एट्रिब्युट्सहरू, क्यारेक्टर, नेचर प्रकट गर्नको लागि मानिसहरूलाई आफ्नो नाम दिनुभयो। अनि यो नाम निरन्तर जानेछ, निरन्तर हरेक मानिसले आफ्नो जीवनमा परमेश्वरको नामहरू भेट्छ। तर उहाँको वचन अलरेडी रेकर्डेड। त्यस कारणले गर्दाखेरि यो निर्दयपन होइन, तर निश्चित मापदण्ड नागेपछि आउने स्वाभाविक व्यवहार हो। मैले अघि भने जेलको कुरा, कैदीको दयाका केही क्रियाशील उदाहरणहरू म तपाईँलाई भन्छु। यूहन्ना 3:16 मैले तपाईँलाई भने वचन खण्ड ज्यादा पढ्ने छु एक्सप्लेनेसन भन्दा पनि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यसलाई विश्वास के छ, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। तर विश्वास नगर्ने के हुन्छ त? नाश नहोस् उहाँले भन्नुभयो, किनभने उहाँ चाहिँ प्रेमको स्रोत हुनुहुन्छ, जीवनको स्रोत हुन्छ। हि इज अ सोर्स अफ लभ एन्ड लाइफ, ब्लेसिङ। भन्छ नि एभ्री गुड थिङ्स कम्स फ्रम फादर, फ्रम एबोभ। हरेक होइन, तर के भन्छ त उहाँले विश्वास गर्ने नाश नहोस् भन्नुभएको छ। तर एउटा त्यहाँ के भयो त, एउटा रिक्वायरमेन्ट, एउटा डिमान्ड आयो, त्यहाँ एउटा लिमिट आयो। विश्वास गर्ने नाश नहोस्, तर विश्वास नगर्ने के हुँदो रहेछ त अटोमेटिकली नाश हुन्छ। त्यसको परमेश्वरलाई कठोर भन्नु मिल्दैन, निर्दयी भन्नु मिल्दैन। अनि रोमी 5:6-8 किनभने हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँकै प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वर सबै योजना गर्नुभयो। हामी पापी छँदै उहाँ मरिसक्नुभयो। अब हामीले जान्नुपर्ने कुरा के रहेछ त, क्रुसमा ख्रीष्ट येशूलाई जब हामी क्रुस हेर्छौँ, तपाईँ र मैले इन्डिभिजुअल्ली तपाईँ र मैले आफूलाई क्रुसमा देख्नु पर्यो। येशू टाँगिनु भएको छ, तर तपाईँ र मैले आफूलाई त्यहाँ देख्नु पर्यो।
उहाँ गाडिनुभयो, तपाईँ र म गाडिएको देख्नु पर्यो। उहाँ बाउरी उठ्नुभयो, हामी हाम्रो पापहरूबाट यीशुसँगै बाउरी उठेको देख्नु पर्यो। किनभने उहाँले विदाउट एनी रिजन, उहाँलाई करकाप थिएन, तर परमेश्वरको प्रेमले गर्दाखेरि उहाँले त्यो काम गर्नुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो। प्रेमको योभन्दा ठुलो, अनुग्रहको योभन्दा ठुलो, निगाहको योभन्दा ठुलो, दया र करुणा कृपाको योभन्दा ठुलो मिसाल कहीँ पनि छैन। हामी अनुग्रह भन्छौँ, अनुग्रह भनेको यहाँ आएर टुङ्गिन्छ अनि निगाह सुरु हुन्छ। अनुग्रह भनेको ठुलो चट्टान जस्तो हो, हामी त्यो चट्टान मुनि हिँडिरहेका छौँ। तर निगाह भनेको डे टु डे लाइफमा अनुग्रहबाट चुहेर आउने परमेश्वरको करुणा हो। यस कारणले गर्दा तर हामी यो ठुलो बलिदानलाई विश्वास गरेनौँ भने अलरेडी हामी के छौँ त, उहाँको कठोरता मुनि छौँ। तर हामी उहाँको दयामा आयौँ विश्वास गरेर, तर पापमा जिरह्यौँ भने अहिले आउँछु, हतार गर्दिनँ। पहिलो यूहन्ना 2:1-2मा मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो कुरा तिमीहरूलाई लेखिरहेको छु। किनभने यसलाई राम्ररी बुझ्नको लागि तपाईँ र मैले पछाडि जानुपर्छ। पहिलो यूहन्ना 1:7, 8, 9, 10 यो के भनेको छ भने, यदि हामी प्रेममा हिँड्छौँ, ज्योतिमा हिँड्छौँ भने हाम्रो एक आपसमा सङ्गति हुन्छ। हेर्नुहोस्, तपाईँको अरू क्रिस्चियनसँग सङ्गति हुन्छ हुँदैन, तपाईँको अरू मण्डलीसँग सङ्गति हुन्छ हुँदैन, तपाईँको कलिसिया भित्रिकै अरू सदस्यसँग सङ्गति हुन्छ हुँदैन। यदि सङ्गति हुँदैन भने तपाईँ ज्योतिमा हिँड्दै हुनुहुन्न। हामीले सबैसँग सङ्गति गर्नु पर्यो। यदि हामी ज्योतिमा हिँड्छौँ भने सबैसँग हाम्रो सङ्गति हुन्छ र उहाँ यीशुले को रगतले हाम्रो कस्तै पाप पनि धुन्छ। त्यहाँ कुनै यस्तो किसिमको छैन। यीशुको रगत, जस्तै अब हामीले हार्पिक देख्छौँ नि, कस्तो हिन्दीमा मजाले एडभर्टाइज दिन्छ नि, जिदवाला स्टेन को भी रिमुभ करता है। कस्तो मैल, एरियल सर्फ जस्तो कलर पनि त्यसले के गर्छ, सफा गर्छ। यीशुको रगत त्योभन्दा कडा हो, किन सर्फले पाप धुँदैन, एरियलले पाप धुँदैन, हार्पिकले पाप जाँदैन, तर यीशुको रगतले मात्र हाम्रो पाप धुन्छ। र यदि हामीले पाप हामीसँग छैनौँ भन्छौँ भने कुनै मानिसलाई होइन, परमेश्वरलाई झुट तुल्याउँदैछौँ, ढाँट्दैछौँ हामी। तर यदि हामीले हाम्रो पाप स्वीकार गऱ्यौँ भने, कन्फेस गऱ्यौँ भने, आफ्नो पाप स्वीकार गऱ्यौँ भने उहाँले हामीलाई के गर्नु, क्षमा गर्नुहुन्छ। अनि तल आउँछ, यदि हामी अनि त्यो क्षमा दिनुहुन्छ। यो चाहिँ पाप गर्ने लाइसेन्स छैन। फेरि पाप नगर भने तिमीहरूलाई भन्दैछु, यदि कुनै मानिसले पाप गर्यो भने पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, धार्मिक येशू ख्रीष्ट एकजना हुनुहुन्छ। त्यहाँ अङ्ग्रेजीहरूले एकजना के हुनुहुन्छ, एडभोकेट हुनुहुन्छ, जसले हाम्रो पाप चाहिँ के गर्नुहुन्छ, त्यसको विरुद्धमा वकालत गर्नुहुन्छ। किनभने यो मान्छेको पापको लागि मैले मेरो जीवन बलिदान गरेको छु, रगत बगाएको छु। तर के छ त कन्डिसन, शर्त, त्यो मान्छेले आफ्नो पाप स्वीकार गरेको हुनुपर्छ, आफ्नो पाप मानिलिएको हुनुपर्छ। यसकारणले आज कति क्रिस्चियनहरू पाप गर्दा गर्दै उनीहरू संसार छोडेर जान्छन्। मैले पनि धेरै यस्तो फ्युनरल सर्भिस गरेको छु। पापमा जिरहेका थिए, म त्यो स्थानमा छुइनँ जहाँबाट नर्क र स्वर्ग पठाउने, तर एज अ क्रिस्चियन सेवकको कर्तव्य मैले पुरा गर्नु पर्यो। मैले के गर्छु, क्रिस्चियन फ्युनरल दिन्छु, असल कुरा बोल्छु। म जान्दिनँ, तर यदि पापमा जिरहेको थियो भने 100% ग्यारेन्टी छ उसले ही क्यानट मेक हेभेन। तपाईँलाई चित्त बुझ्दैन होला यो कुरा, परमेश्वरको वचन हेर्नुहोस्, आफ्नो आँखामा होइन, पवित्र आत्मासँग सहायता माग्नुहोस् बुझ्नको लागि। यदि हामीले पाप गर्दा गर्दै पाप लुकाएर राखेका छौँ, पापमा जिरहँदा
मर्यौँ भने के तपाईँले स्वर्ग जान्छौँ जस्तो लाग्छ? तपाईँलाई लाग्छ येशूले त्यत्रो रगत बगाउनु भएको त्यो एउटा सानो पाप गर्दा पनि उहाँले हामीलाई छोड्नुहुन्छ र? होइन। तपाईँले कसरी खेलबाड गर्न सक्नुहुन्छ? जसले तपाईँको निम्ति ज्यान दिनुभयो, क्रुसको दुःख भोग्नुभयो, पातालमा गएर आत्मिक मृत्यु चाख्नुभयो, बौरी उठ्नुभयो। येशूले पिताको दाहिने हातमा त्यसै बस्नु भएको छैन। उहाँले तपाईँको निम्ति अन्तर्विन्ती गर्दै हुनुहुन्छ। यति गर्दै गर्दा पनि तपाईँ पापमा जिरहनु भयो, ती सबैलाई नजरअन्दाज गर्नुभयो भने कसरी? येशूले तपाईँलाई नबचाउने होइन, तपाईँको पापले तपाईँलाई बाँच्न दिँदैन। किन? तपाईँले त्यो स्वीकार गर्नु भएन। अनि त्यो कठोरतामा अटोमेटिकली तपाईँ पर्नुहुन्छ। परमेश्वरले ठेल्नुहुन्न। र हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि। हेर्नुहोस्, हाम्रो अनि सारा संसार। अब हामी उहाँलाई प्रभु भनेर विश्वास गरेर आएको कारण हामी सारा संसारभन्दा अलग भएका छौँ। तर सारा संसार स्टिल त्यो कठोरता मुनि गइरहेको छ। तर जब उनीहरूले येशूलाई विश्वास गर्छन् उनीहरू आउँछन् वापस। आज कुनै पनि दर्शनले मान्छे बाँच्दैन, ज्ञान गुणका कुराले मान्छे बाँच्दैन। मान्छे सिम्पल कुराले बाँच्छ, दार्शनिक कुराहरूले मान्छे बाँच्दैन, बौद्धिक कुराले मान्छे बाँच्दैन। मान्छे सिम्पल कुराले। त्यो सिम्पल कुरा के हो? ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। किन? हाम्रो पापको प्रायश्चित हुनुभयो, हामीलाई जीवन दिनलाई। अनि परमेश्वरको प्रेमलाई विश्वास र आज्ञा पालनद्वारा आफ्नो क्रिस्चियन जीवनमा क्रियाशील बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले प्रेम गर्नुभयो, यत्रो प्रेम गर्नुभयो, दया गर्नुभयो, तर हामीले त्यो अटोमेटिकली आइरहँदैन। हाम्रो विश्वास र आज्ञा पालनले त्यसलाई एक्टिभेट गर्नु पर्यो, हाम्रो लाइफमा, हाम्रो जीवनमा क्रियाशील बनाउनु पर्यो। अनि हिब्रू 16:11 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। बिना विश्वास हामीले धेरैपल्ट के हुन्छ, धेरै बाइबल पढ्यो भने परमेश्वर खुसी होला, प्रार्थना गऱ्यो भने खुसी होला, अनि कतिको सोचाइ छ फास्टिङ बस्यो भने परमेश्वर खुसी। हर परमेश्वरलाई सोमबारे व्रत, आइतबारे व्रत चाहिएको छैन। तपाईँको प्रार्थना गराइ, तपाईँको बाइबल पढाइ र तपाईँको फास्टिङ बसाइले, उपवास बसाइले परमेश्वर खुसी हुनुहुन्न। परमेश्वरलाई खुसी बनाउने कुरा एउटै के हो त? विश्वास। बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। परमेश्वर हुनुहुन्छ, उहाँलाई खोज्नेहरू, उहाँलाई खोज्ने भन्नाले उहाँको सेवा गर्ने मानिसहरू पनि हो। उहाँले प्रतिफल दिनुहुन्छ, इनाम दिनुहुन्छ। मैले गएको शनिबार पनि थिएँ, म इनामको लागि काम गर्दिनँ, सेवा गर्दिनँ, तर उहाँलाई प्रेम गर्छु र सेवा गर्छु। मलाई लाग्छ पाखण्डी बन्न खाँचो छैन। उहाँलाई हाम्रो हृदय हेर्नुहुन्छ। हजुर हो, हाम्रो हृदय हेर्नुहुन्छ उहाँले। हाम्रो विचारहरू आफ्नो आत्मा दुईधारे आत्माको तरवारले हिब्रू 4:12 अनुसार जोड्ने विचार र सोचहरू उहाँले, कल्पनाहरू उहाँले अलग गर्नुहुन्छ। तपाईँ र मैले के बोल्यौँ अनि भित्री के सोच्दैछौँ अनि के बोल्दैछौँ परमेश्वरले जान्नुहुन्छ। यसकारण उहाँलाई खोज्नेहरूले प्रतिफल दिनुहुन्छ भने विश्वास गर्नुपर्छ। तपाईँको हरेक क्रियाकलापमा तपाईँसँग विश्वास हुनु पर्यो, परमेश्वरले यस कुरामा मलाई प्रतिफल दिनुहुन्छ। हिब्रू 4:1 र 2 यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदै हाम्रो निम्ति र्याप्चर हाम्रो विश्राम हो। र्याप्चर पछि हाम्रो विश्वासको हिँडाइमा हामी हिँड्दैनौँ, किन हाम्रो विश्वासको स्रोत ख्रीष्ट येशूसँगै हुन्छौँ हामी। त्यसकारणले हाम्रो विश्वासको यो प्रतिज्ञा हुँदा हामी होसियार रहौँ भन्छ। मैले भने नि होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि प्रतिज्ञादेखि वञ्चित नहोस्। अब यो भन्दाखेरि तपाईँले यो हिब्रूको पुस्तक त कहाँ, यो त अन्य जातिले लेखेको नि, त्यो त व्यवस्थाको कुरा हो, त्यो भन्न मिल्दैन। यो हिब्रू पाउलले लेखेको हो। कतिलाई सहमत हुनुहुन्न?
तर मलाई सहमत नहुनुहोस्, त्यो जसले लेखे पनि, तर मेरो व्यक्तिगत विश्वास चाहिँ पावलले लेखेको, किनभने पावल ज्ञाता थियो हिब्रू धर्मको। अनि उसले के भन्छ, वञ्चित प्रत्येक वञ्चित नहोस्, होसियार रह, किनकि हामीलाई पनि तिमीहरूलाई चाहिँ सुसमाचार प्रचार गरिएको, तर सुनेको वचन तिनीहरूलाई के फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। यहुदीहरूलाई, हिब्रूहरूलाई यीशुको बारे बताइएको। आज तपाईँ इजरायल जानुभयो र तपाईँले गएर नाजरतमा गएर यीशुको बारे मान्छेलाई त्यो गोठाला, त्यो माछा मार्ने त्यो गोठाला कहाँ ऊ मसिया हुन्छ, उसको त बाबु छ त, युसुफको छोरा, नाजरतमा बस्ने युसुफको छोरा, कहाँ ऊ मसिया हो भन्छ, विश्वास गर्दैन। आज तपाईँको वरिपरिका मानिसलाई यीशुको बारेमा भने यति विदेशी धर्म भन्छ। यीशु को हुनुहुन्छ, यीशुले के गर्नुभयो सुन्नु धैर्यता नै हुँदैन। यीशु विदेशी धर्म, यीशु आफ्नो धर्म नमान्ने, आफ्नो जात नमान्ने विदेशी भनिहाल्छ, धैर्यता छैन। पावलले हिब्रूमा भन्दछ, उनीहरूलाई जस्तो हामीलाई पनि सुसमाचार सुनाइएको, तर त्यसलाई विश्वाससँग ग्रहण नगरेको कारण, हैन, विश्वास नमिसाएको कारण केही फाइदा पुगेन। यस कारणले गर्दा यीशुले तिनलाई भन्नुभयो मर्कुस 1:13मा, यीशुले तिनलाई तपाईँले सक्नुहुन्छ भने के भनेको, विश्वास गर्नेको लागि ती सबै कुरा सम्भव छ। 10:17मा 27मा यीशुले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसहरूको निम्ति यो असम्भव छ, तर परमेश्वरको लागि सम्भव छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। विश्वास गर्नेको निम्ति असम्भव छैन भने परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। यो सबै विश्वासले परमेश्वरका कुराहरू हाम्रो जीवनमा एक्टिभेट भएर आउँछ, सक्रिय भएर आउँछ। त्यसका हामी विश्वासमा बढ्न आवश्यक छ। यदि उहाँको दयालाई हामीले हाम्रो जीवनमा, उहाँको दया यस्तो हुन्छ भनेर मानिसहरूलाई देखाउनु छ भने हामी विश्वासमा बढ्न आवश्यक छ, विश्वासमा हामी सक्रिय हुन आवश्यक। नम्बर 2मा आज्ञा पालनले विश्वासलाई क्रियाशील बनाउँछ। अर्को कुरा आज्ञा पालन पनि हो। प्रस्थान 20:6मा, तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूको हजारौं पुस्ता म कृपा गर्नेछु। हजारौं पुस्ता उहाँले कृपा गर्नेछु भन्नुहुन्छ आज्ञा पालन गर्नेको। व्यस्ता 7:9मा, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, एक मात्र परमेश्वर अनि विश्वासयोग्य। यु क्यान ट्रस्ट इन हिम, यु क्यान बिलिभ इन हिम, यु क्यान हेभ फेथ इन हिम। उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। आज तपाईँ इमान्दार हुनुभयो, आज तपाईँ आज्ञाकारी हुनुभयो, उहाँलाई विश्वास गर्नुभयो, तपाईँको विश्वास ट्रान्समिट हुँदै जान्छ तपाईँको जेनेरेसन टु जेनेरेसन। यदि ऱ्याप्चर तपाईँको भन्दा 3 पुस्ता पछाडि भयो भने तपाईँले गर्नुभएको विश्वास, तपाईँले गर्नुभएको आज्ञा पालन ट्रान्समिट भएर जान्छ। परमेश्वरले दाउदको 300 वर्ष पछाडिको दाउदको कुलको राजालाई भन्नुभएको थियो, म मेरो दास दाउदको खातिर तेरो सिंहासन म हटाउँदिन, तेरो जीवनमै म तँलाई हटाउँदिन। परमेश्वर कति भलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, तर के छ त हामी विश्वास र आज्ञा पालनमा रहनुपर्छ। यशाया 1:9ले भन्छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशको असल असल कुरा खान पाउनेछौ। यो असल असल खान भन्नाले भोग्न पाउनेछ। लेवी 26:3-13 तपाईँले भरै पढ्नुहोस्। लेवी 26:3-13। यदि आज्ञाकारी भयो भने तपाईँ जुन देशमा हुनुहुन्छ, हामी नेपालीहरू हामी नेपालमा छौँ, तपाईँ कति इन्डियाबाट हेर्दै हुनु होला या अमेरिकामा क्यानाडा कता हुनुहुन्छ होला, हङकङ कहाँ हुनुहुन्छ होला, यदि तपाईँ राजी र आज्ञाकारी हुनुभयो भने, इफ यु आर विलिङ एन्ड ओबिडियन्ट, यो देशको असल कुराहरू पाउनेछौ। आज्ञा पालन र विश्वास बहुत जरुरी कुरा हो। यूहन्ना 13:17ले भन्छ, यदि तिमीहरूले यो जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ। नयाँ नियमले पनि भन्छ, नयाँ करारले पनि। आज धेरैपल्ट हामी यस्तो भएका छौँ,
हामी व्यवस्था त पुरानो करार त के हो त? व्यवस्था हो। व्यवस्था त येशूसम्म हामीलाई डोर्याउने मात्र हो। ठिक छ, ओके, द्याट वे हामी विश्वास गर्छौँ भने र बाइबलमा लेखेको हुन्छ। ल, व्यवस्थाले हामीलाई येशूसम्म ल्यायो, तर हामी येशूमा आयौँ के भित्र? नयाँ करारमा प्रवेश नगरी भागेर हामी नयाँ करारको भन्दै हिँड्यौँ, अनुग्रहमा भन्दै हिँड्यौँ। नो वे। अनि त्यस कारणले म अब छुट्याउँदै आउँदैछु, केही अझै 10-12 छ। रोमी 2:13 किनकि व्यवस्था शून्यहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछन्। आज्ञा पालन गर्नेहरू, वचन शून्यहरू धर्मी ठहरिँदैनन्, तर वचन पालन गर्नेहरू धर्मी ठहरिन्छन्। अब यहाँनिर के भन्छ भने दया र कठोरताको विभाजक परमेश्वरको भयो। मैले एक दुई निकै समय सेवाहरूमा भएको बारेमा बोलेको छु। आज तपाईँ र मैले आशिष परमेश्वरलाई माग्छौँ, दान वरदान माग्छौँ, अभिषेक माग्छौँ, सामर्थ्य माग्छौँ, तर परमेश्वरको भय हामी चाहना गर्छौँ। परमेश्वरको भय परमेश्वरले दिनुहुन्न। परमेश्वरको भय उहाँको वचनबाट आउँछ। उहाँको वचनलाई सेन्सिटिभिटी छौँ भने अथवा परमेश्वरको वचनलाई हामी एकदम संवेदनशील भएर होसियारी भएर लिन्छौँ भने परमेश्वरको डर हाम्रो जीवनमा आउँछ। अनि परमेश्वरको भय सम्मान रहित दयाले हामीलाई, हैन, परमेश्वरको भय रहित, बिना परमेश्वरको डर, खालि हामी उहाँको दयाको पछि लाग्छौँ, दयाको कुरा मात्र गर्छौँ, मतलब ग्रेसको मात्र गर्छौँ, अनुग्रहको मात्र गर्छौँ, प्रेमको मात्र कुरा गर्छौँ, दयाको मात्र कुरा गर्छौँ भने हामी यस्तो बाबु हुन्छौँ, हाम्रो छोराछोरीलाई हामी पुल्याउँछौँ। फटाइ गऱ्यो भने पनि माया गर्छौँ, चोर्यो भने पनि माया गर्छौँ, जे गर्यो माया गर्छौँ। अनुशासन गर्दैनौँ भने हाम्रो छोराछोरीलाई बिगार्छौँ। आज हामी परमेश्वरको दयामा मात्र केन्द्रित छौँ, प्रेममा मात्र केन्द्रित छौँ भने के हुन्छ त? हामीलाई पुल्याउँछ। परमेश्वरको भय र सम्मान बेगरको दयाले हामीलाई पुल्याउँछ, स्वार्थी बनाउँछ, संसारिक उपलब्धि केन्द्रित बन्छौँ। हामी संसारमा के पायौँ, संसारमा हामीले घर जोड्यौँ कि जोडेनौँ, चर्च भवन बनाउन सक्यौँ कि सकेनौँ, अनि के अरे गाडी किन्न सक्यौँ कि सकेनौँ, देश विदेश गयौँ कि हामी संसारको उपलब्धिहरूलाई मात्र देख्छौँ। कति पास्टरहरूले, कति विश्वासीहरूले दर्शन के हो भन्दाखेरि चर्च भवन बनाउनु दर्शन भन्छ। दर्शन के हो भन्दा बाइबल कलेज बनाउनु दर्शन भन्छ। मेरो दर्शन मास्टर गर्ने हो मेरो। नो, हेर्नुहोस्, त्यो होइन दर्शन। किनभने दर्शन परमेश्वरको, कोही पनि नाश नहोस्, सबैले सत्यको ज्ञान थाहा पाएर सबै के चाहिँ स्वर्ग चाहिँ पपुलेट गरोस्, स्वर्ग भरियोस् भन्ने परमेश्वरको दर्शन हो। परमेश्वरले त्यो दर्शनको सानो सेगमेन्ट मात्र तपाईँ र मलाई दिनुहुन्छ। होल परमेश्वरको दर्शन हामीलाई दिनुहुन्न उहाँले, हामी थाम्न सक्दैनौँ। सानो सेगमेन्ट, त्यो विभिन्न तरिकाको हुन्छ होला। कसैको दर्शन गाडी किन्ने, मण्डली भवन तयार गर्ने, घर बनाउने दर्शन हुँदैन। स्वर्गमा त छिर्नु पाए हुँदैन। दर्शन परमेश्वरको प्रेमको, मानव जातिप्रति परमेश्वरको प्रेमको सानो सेगमेन्ट। किन हामी यहाँ लाखौँ करोडौँ अरबौँ क्रिस्चियनहरू छौँ, उहाँले त्यो सेगमेन्ट दिनुहुन्छ। हरेकलाई बेग्लै बेग्लै सेगमेन्ट दिनुहुन्छ। त्यस कारण बेग्लै बेग्लै तरिकाको सेवकहरू छ, बेग्लै बेग्लै तरिकाको कामहरू छ। किन दर्शनको सेगमेन्टहरू हो त्यो। फेरि पनि भन्छु, कसैको दर्शन चर्च भवन बनाउने, घर बनाउने, गाडी किन्ने, बाइबल कलेज सुरु गर्ने दर्शन हुँदैन। परमेश्वरको दर्शनलाई पुरा गर्नको लागि चाहिने कुराहरू मात्र हो त्यो चाहिने कुराहरू मात्र। अनि त्यस कारणले गर्दा परमेश्वरको भयले हामीलाई बुद्धिमान र ज्ञानी बनाउँछ। हितोपदेश 9:10 परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति। यदि परमेश्वरको डर मान्छौँ भने जुनसुकै रूपमा लिनुहोस्, तपाईँले भय भनेको भय नै हो। यसलाई कतिले हल्का भने रेभरेन्सियल फियर अरे, होइन, रेभरेन्सियल फियर चाहे जेसुकै भन्नुहोस्,
टेरिबल फियर भन्नुहोस् कि रेभरेन्शियल फियर। किन इसाक परमेश्वरको भयले काम थियो, म परमेश्वरको भयले काम छु, डरले काम छु भनेको थियो, रेभरेन्शियल फियरले होइन। त्यो जसरी लिनुहोस् तपाईँले, तर परमेश्वरको भयले हामीलाई बुद्धिमान र ज्ञानी बनाउँछ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। यो 28-28मा अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहने समझशक्ति हो। यदि परमेश्वरको डर मान्छौँ भने हामी दुष्टतादेखिबाट अलग हुन्छौँ। आज हामीले गरेको हरेक क्रियाकलापहरूको एक दिन हामीले लेखा बुझाउनु पर्छ भन्ने थाहा छ। त्यो लेखा बुझाउने दिनमा हामीले कहिले पनि हाम्रो कामलाई जस्टिफाई गर्न सक्दैनौँ। एउटा ए वर्ड क्यानट प्रोसिड आउट अफ आवर माउथ इन फ्रन्ट अफ जिजस क्राइस्ट। एउटा शब्द पनि हाम्रो मुखबाट निस्कन सक्दैन त्यो बेला। अहिले तपाईँलाई मैले सोधेँ भने तपाईँ जस्टिफाई गर्नुहुन्छ, म जस्टिफाई गर्छु। आज विभिन्न हिँडाइमा हिँड्ने हाम्रो क्रिस्चियन पास्टर अगुवाहरू विभिन्न क्षेत्रमा भएकाहरूलाई सोध्यो भने जसले पनि जस्टिफाई गर्छ आफ्नो कामको, तर त्यो दिन यीशुको अगाडि जस्टिफाई गर्न सक्दैनौँ। त्यसै कारण अहिले बुद्धि ल्याउँ, परमेश्वरको भय मानौँ र गर्ने कुरा गरौँ, नगर्ने कुरा नगरौँ, किनभने कठोरता आउँदैछ। परमेश्वरको कठोरता पतन भएर जानेहरूलाई हामी पछि हट्नका लागि बोलाइएका होइन, लुका 9:62मा। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। पछिल्तिर हेर्ने मान्छे, त्यसको बाद त्यस कारण त्यसको निम्ति बोलाउनु भएको होइन हामीलाई। अनि हिब्रू 10:38-39मा, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। लास्टमा आएर म तपाईँलाई यसको व्याख्या गरिदिन्छु। तर हामी पछि हट्ने र विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाइएका मध्येका हामी पछि हट्ने मानिसहरू होइनौँ, तर विश्वासद्वारा बचाइएका मानिसहरू हौँ। पतोन्मुख केले बनाउँछ? पतोन्मुख भनेको पतनतिर केले लान्छ? यशाया 51:1-2ले भन्छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न सक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई गरेको छ। हाम्रो अधर्मले, वेदर यु आर पिपुल अफ ग्रेस अर नट, पिपुल अफ ल अर नट, अधर्मले परमेश्वरबाट हामीलाई अलग गर्छ। 24 घण्टा प्रार्थना गर्नुहोस्, तर अधर्ममा हुनुहुन्छ भने तपाईँको प्रार्थना ब्लक हुन्छ। 24 घण्टा बाइबल पढ्नुहोस्, अधर्म हुनुहुन्छ भने तपाईँ जस्तो पाखण्डीहरू कोही पनि हुँदैन। अधर्म परमेश्वरबाट हामीलाई अलग गर्छ। तपाईँले चाहे जेसुकै गर्नुहोस्, असल काम गर्नुहोस्, कहिले पनि गुड, एउटा परमेश्वर दासले भनेछ, गुड वर्क्स आर नट गड वर्क्स। असल कामहरू परमेश्वरका, सबै परमेश्वर होइनन्, परमेश्वरद्वारा होइन। हामी असल भएका असल काम गर्छौँ नि। अनि त्यस कारणले गर्दा यहाँ के भन्छ भने, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीबाट छेकिएको छ, उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। अधर्म, पाप, यसले हामीलाई अलग गर्छ। अब यता दया छ, यता कठोरता छ। अब यहाँदेखि हामीलाई यतापट्टि सार्छ, चाहे मान्नुहोस् नमान्नुहोस्, बाइबलमा लेखेको छ। आज धेरैले यीशुलाई मैले विश्वास गरेको कारण मैले जे गर्दा पनि हुन्छ भन्ने सोचेको छ, जस्तो तरिकाले जिउँदा पनि हुन्छ भनेर बुझिरहेको छ। म तपाईँलाई 3 ठाउँबाट दिन्छु, 3 ठाउँबाट, अनि म सक्छु पनि। गलाती 5:19-21, पापमय सभाका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा भनेको मूर्ति मात्र होइन। यीशुको ठाउँमा तपाईँले कसैलाई राख्नुहुन्छ भने, यीशुको ठाउँमा तपाईँको फिलोसफी छ भने, यीशुको ठाउँमा तपाईँको संसारिक कुराहरू छ भने, यीशुको ठाउँमा तपाईँले टेलिभिजनलाई राख्नु भएको छ भने, यीशुको ठाउँमा मोबाइललाई लिनु भएको छ भने, तपाईँ मूर्ति पूजा गर्दै हुनुहुन्छ। दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमज्जा, यस्तै अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ।
अघि पनि दिएको कुरा म अहिले भन्छु, जसले यस्ता काम गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। तपाईँ अनुग्रहमा हुनुहुन्छ, म अनुग्रहमा छु। तर यो कुरामा छ भने के परमेश्वरको राज्य हकदार हुन्छ? तपाईको लोजिक भन्दा परमेश्वरको वचन माथि हो। मैले अघि भने नि, यु क्यान नट जस्टिफाई युर वर्क्स इन फ्रन्ट अफ जीसस क्राइस्ट अन द डे अफ जजमेन्ट सिट अफ क्राइस्ट। यु क्यान नट जस्टिफाई। अघि भनेको छ, पाउलले अघि नै दिएकै हुँ भनेको छ, पहिलो कोरिन्थी 6:9-10 अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन्। यो भनेको हामी यीशुको रगतद्वारा धोइएका मानिसहरू उहाँका बडीलाई भन्नुभएको हो, संसारका मानिसलाई भन्नुभएको होइन हजुर। हामीहरूलाई परमेश्वरको राज्यमा अलरेडी दोज आर इनसाइड इन द किङडम अफ गड के भन्छ, तिनीहरूलाई थाहा छैन, धोका नखाऊ, डोन्ट बी डिसिभ्ड। पापबाट अनैतिकहरू, इमोरलहरू भनेको मूर्ति पूजकहरू। अघि मूर्ति पूजक के हो? एफिसीमा मूर्ति पूजा भनेको लोभ लालचलाई पनि भन्छ, पैसाप्रति। अनि व्यभिचारीहरू, हेर्नुहोस् माथि पनि व्यभिचार छ, यहाँ व्यभिचार छ। समलिङ्गीहरू, समलिङ्गी के हो मलाई अहिले सबैलाई थाहा छ। 2 क्लासमा पढ्दै गर्नेलाई बाहेक 4मा पुगेपछि समलिङ्गी थाहा हुन्छ। पुरुषगामीहरू, अनि चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, निन्दा गर्ने, क्रिटिसाइज गर्ने, आलोचकहरू भनेको। हामी कति हल्का लिन्छौँ, 4 जना पास्टर भेला हुन्छ अनि नभएको पास्टरको आलोचना गर्ने, निन्दा गर्न थाल्छ। कस्तो छ हेर्नुहोस् त, पास्टर भनेपछि विश्वासीले बाँकी राख्ला झन्? पास्टरले नै गर्छ भने विश्वासीले बाँकी राख्छ? लुटाहरू परमेश्वरको राज्यको हकदार हुँदैन। हेर्नुहोस् 9-10 यो 2टा पदमा 2 पल्ट परमेश्वरको राज्यको हकदार हुँदैनन् भनेछ। यसको ग्रेभिटी कस्तो रहेछ तपाईँले आफै बुझ्नुहोस्। तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयो, पवित्र पारियो प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरको आत्माद्वारा निद्रो। हामी थियौँ एकपल्ट, वी क्यान नट गो ब्याक अगेन, हामी जान सक्दैनौँ। 2 तिमोथी 3:1-5 भन्छ, तर यो बुझिराख कि आखिरी दिनमा डरलाग्दा समस्याहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, आफैलाई मात्र चाहने, आफ्नै मात्र फिक्री गर्ने, आफ्नै मात्र वास्ता गर्ने, अरूको वास्ता नगर्ने। यही अर्थमा मैले अघि तपाईँलाई नोटिस गरिनँ, एकजना पास्टरलाई कत्रो समस्या छ, 19-20 दिनदेखि डिप्रेसनमा गएको छ, राति सुत्दैन, दिउँ भात खाएको पनि थाहा पाउँदैन, मानिसहरूसँग बोल्न चाहँदैन। उनको निड्स के हो? आफ्नै मात्र वास्ता गर्ने। अनि के भन्छ भने आफूलाई मात्र माया, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, चाँडै मर्छ। बाइबलले भन्छ यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, व्यवस्थामा आमा बाबुलाई के गर? सम्मान गर, तिमी दीर्घायु हुनेछौ। बैगुनी, अपवित्र, कति क्रिस्चियनको मुखमा थ्याङ्क यू कहिले पनि आउँदैन। थ्याङ्क यू, धन्यवाद भन्ने कति टाढो गयो। परमेश्वरलाई धन्यवाद, मानिसहरूलाई धन्यवाद। बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितको, बनावटी मात्र प्रेम, आई लभ यू, वी लभ यू, तपाईँलाई प्रेम गर्छौँ नि, तपाईँलाई उतापट्टि फर्केपछि बिर्सिन्छ। खुसी पार्न नसकिने, अरूको बदख्वाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, आफ्नो कामहरूलाई जस्टिफाई गर्ने। हजुर गर्नुपर्छ नि। परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने, यस्ता मानिसहरूबाट अलग बस्छ। अब यस्ता मानिसहरू अलग बस्यौँ भने कम्ती गाह्रो छ। हामी सागरमाथाको टुप्पामा जानुपर्ने स्थिति आउँछ, फुलचोकीको टुप्पामा जानुपर्ने हुन्छ, अमेरिकनहरू माउन्ट मैकिन्लेमा जाने बेला हुन्छ। तर हामी जोग्यौँ न, हामी कमसेकम परमेश्वरको वचनपट्टि फर्कौँ। प्रियहरू, मैले सकेँ। पहिलो पत्रुस 4:17 किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ। र्याप्चर इज राइट अन द थ्रेसहोल्ड अफ आवर
होम, संघारमा छ ऱ्याप्चर। ऱ्याप्चर परमेश्वरको घरबाट सुरु हो इन्साफ। यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला, यु क्यानट इमेजिन। अनि यदि धर्मी जनले उद्धार कठिनसँग हुन्छ भने अधर्मी पापको गति हो। हेर्नुहोस्, धर्मी जनको उद्धारै कठिनसँग भनेको छ। हा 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 हाँस्दै रमाइलो गर्दै हुँदैन, कठिनसँग परमेश्वरको वचनमा हिँड्नु पर्यो। दोस्रो पत्रुस 2:20 भन्छ, तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता ख्रिस्टलाई चिनेर पनि संसारको दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। यीशुलाई पाउनुभन्दा अगाडि कस्तो थियो त्यो खराब हुन्छ। आज कति मानिसहरू एकपल्ट मण्डलीमा हिँडेका थिए, पास्टर पनि भएका थिए, सङ्गति गरेका थिए, मिसनरी भएर गएका थिए, बिचमा उनीहरूको डिमान्ड पुगेन, रिक्वायरमेन्ट के सोचेको कुराहरू पुगेन, ब्याकस्लाइड भए। अब उनीहरू कति डरलाग्दो क्रिस्चियन विरोधी हुन्छन्, बाइबल विरोधी हुन्छन्, ख्रिस्ट विरोधी हुन्छन्। उनीहरूले सबैको कति कमी कमजोर थाहा पाएको हुन्छ। उनीहरूले थाहा छ क्रिस्चियन पास्टर र क्रिस्चियनहरूको विरुद्धमा लडाइँ छेड्छ। तर अचम्म के भने परमेश्वरले आफ्नो प्रियहरूको रक्षा गर्नुहुन्छ। उनीहरूले कहिले पनि सक्दैन, सफल हुँदैन। आज नेपालमा कति यस्ता पास्टरहरू छन्, यस्ता विश्वासी छन्, उनीहरू एकपल्ट थ्राइभिङ थिए, ब्याकस्लाइड भएर गए। अब अहिले पास्टरको विरोध गर्छन्, अहिले मण्डलीको कलिसियाको विरोध गर्छन्, क्रिस्चियनहरूको विरोध गर्छन्, अनि बाइबलको विरोध गर्छन्, र पनि उनीहरूले उल्टाउन सक्दैन, किनभने उनीहरू आगोसँग खेल्दैछन्। किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ, नुहाइदिएको सुँगुर हिलैमा लडीबडी गर्छ। हेर्नुहोस्, यहाँ विश्वास गरेर पतन भएर जाने मान्छेलाई भनिएको यो। आज धेरैले सोच्नु होला हाम्रो उद्धार घुम्दैन। तपाईँ कुन तरिकाले जिउनुहुन्छ, तपाईँको जीवनशैलीले तपाईँको उद्धार घुम्छ घुम्दैन भन्ने देखाउँछ। तपाईँले एउटा पद पक्रिनुहुन्छ, पिताले मलाई दिनु हुने सबै मौका आउनेछन्, मौका आउनेलाई कुनै रीतिले म त्याग्ने छुइनँ, कुनै रीतिले त्याग्ने छुइनँ। कसरी यीशुमा चाहिँ मलाई त्याग्नुहुन्छ होइन, तर तपाईँले चाहिँ त्याग्नुभयो भने के हुन्छ? यीशुलाई त्याग्नुभयो भने तपाईँ बाइबल चेपेर हिँड्नुहुन्छ, मुखबाट भजनै आइरहेको हुन्छ, बाइबल पढिराख्नु भएको हुन्छ, सङ्गति गइराख्नु हुन्छ, तर तपाईँको जीवनशैली यीशुलाई मन नपर्ने छ भने तपाईँले वान वे अर अनदर वे तपाईँले यीशुलाई त्याग्नु भएको हुन्छ। त्यो स्थितिमा परमेश्वरको कठोरताबाट तपाईँ उम्किनु हुने छैन, म उम्किने छुइनँ। परमेश्वरले दया, उहाँको दयामा रहिरहने मान्छेहरूलाई, वचनमा, आज्ञा पालनमा, विश्वासमा रहिरहनेलाई अझ प्रशस्त गरी देखाउनुहुन्छ। तर उहाँबाट हटेर जाने मानिसहरूलाई यीशुलाई बाइबल होइन, जीवनशैलीमा। अघि मैले तपाईँलाई पढिनँ, तपाईँलाई मैले पढिदिएँ, पहिलो कोरिन्थी 6:9-10, गलाती 5:19-21 अनि दोस्रो तिमोथी 3:1। यो कलिसियालाई भनिएको, विश्वासीहरूलाई भनिएको। यस कारणले गर्दा हामी परमेश्वरमा रहिरहौँ, आज्ञा पालनमा, विश्वासमा जिउँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। हामी अर्को शनिबार भेट्नेछौँ।